हेलो नमस्ते एभ्रिवन, म निलेश झा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले मेकानिक्स अफ स्ट्रक्चरको थ्योरी अफ फ्लेक्चर च्याप्टरबाट चाहिँ सेक्सन मोडुलस टपिक हेर्छौं र त्यसपछि हामीले 4-5 वटा न्युमेरिकल्स पनि सल्भ गर्छौं। सो सेक्सन मोडुलसमा धेरै टाइम लाग्दैन। अब सेक्सन मोडुलस भनेको के हो भने section modulus is defined as a ratio of moment of inertia of a section about neutral axis to the distance of the outermost layer from the neutral axis। अब यो भनेको के हो भने हामीले एउटा इक्वेसन पढेका थियौं m by I is equal to sigma by y भन्ने। यो हाम्रो फ्लेक्चरल थ्योरी को इक्वेसन आएको थियो हैन। यसमै हाम्रो अर्को के पनि थियो भने e by r। यो इक्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ, चाहे त्यसको थ्योरी होस्, दैट इज डेरिवेसन अफ फ्लेक्चरल इक्वेसन, और यहाँबाट न्युमेरिकल पनि सोध्ने चान्स छ। ल अब हामीले के गर्छौं भने यहाँबाट यो टर्म मात्रै लिदै छौ, m by I is equal to sigma by y। यो इक्वेसनबाट हामीलाई m को भ्यालु आउँछ m is equal to sigma by y into I उता गयो भने मल्टिप्लाई मा जान्छ। यसैलाई मैले I by y into सिग्मा लेख्न सक्छु हो, यसरी लेख्न पाए। अब यहाँ एउटा कुरा के छ भने सेक्सन मोडुलस इज डिफाइन्ड एज द रेशियो अफ मोमेन्ट अफ इनर्शिया अफ अ सेक्सन अबाउट न्यूट्रल एक्सिस। यो जुन मेरो I छ यो I भनेको हो मोमेन्ट अफ इनर्शिया अफ द सेक्सन अबाउट न्यूट्रल एक्सिस टु द डिस्टेन्स अफ द आउटर मोस्ट लेयर फ्रम द न्यूट्रल एक्सिस। यो y के छ, जस्तै हामीले एउटा सेक्सन कन्सिडर गरेका थियौं। यो सेक्सनमा यो छ मेरो न्यूट्रल एक्सिस। त्यसपछि हामीले एउटा यो सेक्सन कन्सिडर गरेका छौं र यो सेक्सनको डिस्टेन्स न्यूट्रल एक्सिसबाट y थियो। तर यहाँ के भनेको छ, डिस्टेन्स अफ द आउटर मोस्ट लेयर फ्रम द न्यूट्रल एक्सिस। आउटर मोस्ट लेयर त मेरो यो हो नि त, कि त यो कि त टेन्साइल तिर हेर्छौ भने यो न्यूट्रल एक्सिसबाट। सो यो जुन भ्यालु छ यो भ्यालु मेरो के हुँदैछ भने यो लेयर मेरो यहाँसम्म गयो भने म्याक्सिमम कति भ्यालुसम्म जान सक्छ, y म्याक्स सम्म जान सक्छ, त्यो भन्दा बेसी त जान सक्दैन। त्यसो भए मैले के यो सेक्सन मोडुलसलाई I by y म्याक्स लेख्न मिल्छ यसरी। दैट इज ratio of moment of inertia of a section about neutral axis to the distance of the outermost layer from the neutral axis। के यो यतिकै मैले I by y max लेख्न मिल्छ? ल मिल्न त हुन त यही हो है, हुन त यही हो। तर एउटा कुरा अझै पनि हामीले ध्यान दिन त यही इक्वेसनबाट मलाई यदि मैले m by I is equal to sigma by y लेखेको छु यसरी। अब यहाँबाट यदि मलाई स्ट्रेस चाहिएको छ भने m by I into y हुन्छ। अब यदि यो y is equal to y max हुँदैछ भने यहाँ हेरौं स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टु y। y बढ्छ भने स्ट्रेस पनि बढ्छ, y घट्छ भने स्ट्रेस पनि घट्छ। यदि y घटेर यहाँ 0 मा आइदियो भने न्यूट्रल एक्सिसमा हाम्रो स्ट्रेस के हो 0। तर यो y बढेर यहाँसम्म आइदियो भने त हाम्रो यसरी बढिरहेछ नि त हो, हाम्रो स्ट्रेस त 0 बाट यहाँ आउटर लेयरसम्म आउँदा आउँदै म्याक्सिमम भइसकेको हुन्छ। त्यसो भए यदि यो y म्याक्स भयो भने यसले गर्दा मेरो यो स्ट्रेस पनि म्याक्स हुन्छ। अब यहाँ हेरौं, अब मसँग यो जुन इक्वेसन छ नि m is equal to I by y into sigma। अब यसलाई मैले कसरी लेख्न सक्छु भने m is equal to I by y max। y जति बेला y max भयो भने त्यति बेला सिग्मा पनि के हुन्छ त, अब मेरो सिग्मा म्याक्स हुन्छ। र यो जुन बेन्डिङ मोमेन्ट आएको छ यो बेन्डिङ मोमेन्ट पनि के छ त यहाँ म्याक्सिमम बेन्डिङ मोमेन्ट छ। अब यो I by y max भनेकै मेरो के हो त सेक्सन मोडुलस हो र सेक्सन मोडुलसलाई हामीले z ले डिनोट गर्छौं। त्यसो भए मैले म्याक्सिमम बेन्डिङ मोमेन्ट इज इक्वल टु z into सिग्मा म्याक्स लेख्न मिल्छ, वेयर z is the section modulus which is equal to I by y max। Denoted by z, we have m by I is equal to sigma by y or m is equal to sigma into I by y। If y max is the distance between the CG of the section and the extreme fiber of the stress भनेको यदि
यो मेरो एउटा सेक्सन छ, यो छ यसको CG भनेको न्यूट्रल एक्सिस र यो जुन भ्यालु छ यो भ्यालु छ मेरो y max. Then equation 1 becomes m is equal to sigma max into I by y max. Sigma is equal to sigma max as sigma is directly proportional to y. Directly proportional छ भने y बढ्यो भने त सिग्मा पनि बढ्छ और अब I by y max को ठाउँमा मैले z लेख्न मिल्छ और m is equal to sigma max into z where z is equal to I by y max. The general practice of writing the above equation is m is equal to sigma into z where sigma denotes the maximum stress, tensile or compressive in nature. जे पनि हुन सक्छ. अब सेक्सन मोडुलस यति मात्रै छ. अब यसको फर्मुलामा आधारित हामीसँग न्युमेरिकलहरु हुन्छन्. सो फर्मुला चाहिँ हामीले कसरी युज गर्छौं भने यही हो, जे छ माई बाप भनेकै यही हो. फ्लेक्चरलमा माई बाप भनेकै यही इक्वेसन हो है. यही इक्वेसन युज गर्छौं हामीले. चाहे त्यो मोमेन्ट फाइन्ड गर्नलाई होस्, चाहे त्यो स्ट्रेस फाइन्ड गर्नलाई होस्, चाहे त्यो रेडियस फाइन्ड गर्नलाई होस्, हामीले यही इक्वेसन युज गर्छौं. र यदि म्याक्सिमम को कुरा आइरा छ भने हामीले m max, मलाई बेन्डिङ मोमेन्ट पनि म्याक्सिमम दिएको हुन्छ, मलाई यो स्ट्रेस पनि म्याक्सिमम दिएको हुन्छ इन्टु सँगसँगै मलाई I, this is the moment of inertia of the section about centroidal axis by यो जुन y max छ, सरी y छ, त्यो y पनि मलाई म्याक्सिमम दिएको हुन्छ. सो यो फर्मुला हामीले सबभन्दा बेसी युज गर्छौं. दैट इज m max is equal to sigma max into I by y max where I by y max is the section modulus which is denoted by z. त्यसो भए अब सिधै हामी न्युमेरिकल तिर जम्प गरौँ. ओके, देन हामीसँग यहाँ क्वेशन छ. क्वेशन नम्बर 1 मा a steel plate of width 125 mm and of thickness 15 mm is bent into a circular arc of radius 10 meter. Determine the maximum stress induced and the bending moment which will produce the maximum stress. Take E is equal to 2 into 10 to the power 5 Newton per mm square. हामीसँग एउटा स्टील प्लेट छ. त्यो स्टील प्लेट को विड्थ भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स विड्थ दिएको छ मलाई 125 mm र यसको थिकनेस दिएको छ 15 mm. थिकनेस भनेको यो वाला है, यो डिस्टेन्स भन अथवा यो डिस्टेन्स भन, यो थिकनेस मलाई कति दिएको छ 15 mm. अब यसैको लागि यदि मैले यसको क्रस सेक्सन को फिगर बनाउँछु भने क्रस सेक्सन भनेको यो भनेको यसको लंगिट्युडिनल सेक्सन भयो. यो जुन पार्ट छ यो यसको लंगिट्युडिनल सेक्सन भयो लेन्थ वाइज र यो भयो यसको क्रस सेक्सन. अब यदि क्रस सेक्सन लिन्छु भने यस्तो केही बन्छ होला. यो भनेको मेरो b भइदियो which is equal to 125 mm र यो भनेको यसको थिकनेस भइदियो t is equal to 15 mm र यहाँ बीचमा कतै न्यूट्रल एक्सिस छ. सिमेट्रिकल छ भने न्यूट्रल एक्सिस ठ्याक्कै बीचमा हुन्छ. ल त्यसो भए अब गिवन के छ मसँग फिगर भनेको चाहिँ यही हो. गिवन के छ विड्थ गिवन मा हेरौं त b is equal to 125 mm, t is equal to 15 mm. अब के भनेको छ भने is bent into a circular arc. अब यसमा यदि मैले कुनै बेन्डिङ मोमेन्ट यहाँ प्रोवाइड गर्दै छु भने यो मानौ यस्तो थियो र बेन्डिङ मोमेन्ट आउने बित्तिकै यो के हुन्छ त यसरी बेन्ड हुन्छ. यसरी बेन्ड भयो त यो एउटा आर्क को फर्ममा गयो नि. आर्क को फर्ममा गयो भने यसले केही न केही त एउटा रेडियस पनि बनाउँछ होला. सर्कुलर आर्क छ भने सो यो जुन रेडियस छ r, त्यो रेडियस को भ्यालु कति दिएको छ त 10 मिटर. ल डिटरमाइन द मैक्सिमम स्ट्रेस इंड्यूस्ड. अब यसमा मैक्सिमम स्ट्रेस कति इंड्यूस भइराछ त्यो फाइन्ड गर्नुपर्ने. दैट इज सिग्मा मैक्स इज इक्वल टु व्हाट and the bending moment which will produce the maximum stress. अब maximum stress produce गर्ने bending moment पनि के हुन्छ त maximum नै हुन्छ. सो m max नै लेख्दिम यसलाई. m max is equal to what? यो दुईटा टर्म मलाई चाहिएको छ र e को भ्यालु कति लिन भनेको छ यसले 2 into 10 to the power 5 न्यूटन पर mm स्क्वायर. ल अब हामीसँग फर्मुला के छ त सिग्मा मैक्स र m max को लागि यहीबाट गरिहालौं सिधै. m by I is equal to sigma by y. अब यसले मलाई के भन्छ m max is equal to
सिग्मा म्याक्स इन्टु I बाई y म्याक्स। ल यो फर्मुला छ। अब मलाई m म्याक्स पनि थाहा छैन, मलाई सिग्मा म्याक्स पनि थाहा छैन, I त मैले क्याल्कुलेट गरिहाल्छु, y पनि गरिहाल्छु क्याल्कुलेट, तर यो दुईटा त मलाई छैन भनेपछि यो इक्वेसनबाट मलाई सिधै यो भ्यालु आउँदैन। त्यसको लागि मैले फ्लेक्सुरल इक्वेसन हाम्रो के थियो, m बाई I इज इक्वल टु सिग्मा बाई y इज इक्वल टु e बाई r। मलाई e पनि छ, मलाई r पनि छ, त्यसो भए मैले कुन भ्यालु अब युज गर्न मिल्छ भने e बाई r इज इक्वल टु सिग्मा म्याक्स बाई y म्याक्स। अब मलाई e पनि छ, मलाई r पनि छ, मैले y म्याक्स निकाल्छु अहिले, अनि सिग्मा म्याक्स मलाई चाहिएको छ। ल यहाँ हेरौँ y म्याक्स को भ्यालु अब कति हुन्छ। y म्याक्स भनेको न्यूट्रल एक्सिस दिएर आउटर मोस्ट लेयरसम्म, यो भ्यालु छ मेरो y म्याक्स। सो y म्याक्स भनेको ठ्याक्कै यो t को आधी हुन्छ। सो 15 बाई 2 इज इक्वल टु 7.5 mm, यति आयो y म्याक्स। y म्याक्स इज इक्वल टु 15 बाई 2, यो 15 भनेको थिकनेस हो, 7.5 mm आयो। त्यसो भए मलाई सिग्मा म्याक्स चाहिएको छ। सिग्मा म्याक्स भनेको कति हुन्छ यहाँबाट, सिग्मा म्याक्स इज इक्वल टु e बाई r इन्टु y म्याक्स। ल देयरफोर सिग्मा म्याक्स इज इक्वल टु e को भ्यालु दिएको छ 2 इन्टु 10 टु द पावर 5, y म्याक्स को भ्यालु आयो 7.5 र रेडियस दिएको छ 10 मिटर भनेपछि 10 इन्टु 1000 गरे भने mm आयो। यो सबै न्युटन र mm तिर हामी लिएर जान्छौँ। अब सल्भ गरौँ कति आउँछ भ्यालु। सो दिस इज इक्वल टु 150 न्युटन पर mm स्क्वायर। ल यति भ्यालु आयो मेरो, यो त आयो सिग्मा म्याक्स को लागि। अब मलाई चाहिएको छ m म्याक्स को भ्यालु। We have m max is equal to sigma max into I by y max। अब I पनि छैन मसँग। I को लागि रेक्टेंगुलर सेक्सन अबाउट द सेन्ट्रोइडल एक्सिस हामीले के पढेका थियौं, I is equal to b d cube by 12। b भनेको 125 र d भनेको यो जुन डेप्थ छ अथवा थिकनेस छ त्यो 15। त्यसो भए 125 इन्टु 15 को क्यूब डिवाइडेड बाई 12। सो यसको i कति आउँछ, 125 इन्टु 15 को क्यूब डिवाइडेड बाई 12, bd क्यूब बाई 12। यो भनेको 35156.25 mm को पावर 4। यो मेरो i को भ्यालु पनि आयो। त्यसो भए m max इज इक्वल टु सिग्मा म्याक्स कति छ 150 इन्टु i को भ्यालु 35156.25 डिवाइडेड बाई y म्याक्स आएको छ 7.5। त्यसो भए m म्याक्स कति आउँछ मेरो, 703.125 न्युटन mm। ल अब यसलाई हामीले यदि किलो न्युटन मिटरमा चेन्ज गर्छौं भने हामीले के गर्नु पर्यो, 10 टु द पावर 6 ले डिवाइड गरिदिनु पर्यो। सो 1 2 3 4 5 6 0.703 किलो न्युटन मिटर। यो भयो मेरो एउटा आन्सर र यो भयो मेरो एउटा आन्सर। सो सिग्मा म्याक्स इज इक्वल टु 150 न्युटन पर mm स्क्वायर and maximum bending moment is equal to 0.703 किलो न्युटन मिटर। यो भयो मेरो आन्सर। अब हेरौँ हामीले हाम्रो सेकेन्ड क्वेशन। सेकेन्ड क्वेशनमा भनेको छ a hollow circular section of external diameter 200 mm
and thickness 18 mm is to be used as a beam if the maximum stress permissible in the material is 150 megapascal. Find the maximum bending moment that this section can carry. यहाँ के भनेको छ भने एउटा हलो सर्कुलर सेक्सन मानौ, एकछिनलाई हामीले के मानौ भने यो छ मेरो हलो सर्कुलर सेक्सन र यो चाहिँ बीमको लागि युज हुँदैछ। अब यो बीमको लागि युज हुँदैछ भने हामीले खाली यो सेक्सन यहाँबाट निकालेर हेरौँ। यो सेक्सन मात्रै हामीले निकाल्यौं भने यस्तो छ अनि यस्तो छ। केही फिगर मेरो एकदम राम्रो हुन्छ, सो त्यो माइन्ड नगर्नु होला। यहाँ यो सेन्टर छ ल। अब सेन्टर छ भने क्वेशनमा के भनेको छ, एक्सटर्नल डायमिटर कति 200 mm। एक्सटर्नल डायमिटर भनेको यो डायमिटर, यो जुन एक्सटर्नल लाइन हामीले देखिरहेछौं नि त्यो एक्सटर्नल सर्कलको डायमिटर। एक्सटर्नल डायमिटर हामीले DE ले डिनोट गरौँ। एक्सटर्नल डायमिटर लाई DE ले डिनोट गरौँ। दिस इज इक्वल टु हाउ मच 200 mm। र थिकनेस कति भनेको छ भने यो थिकनेस भनेको छ यसको 18 mm। क्वेशनमा थिकनेस कति दिएको छ 18 mm। त्यसो भए थिकनेस T इज इक्वल टु 18 mm। अब मलाई एक्सटर्नल डायमिटर दिएको छ, थिकनेस दिएको छ। अब इन्टर्नल डायमिटर फाइन्ड गरौँ। इन्टर्नल डायमिटर मैले किन फाइन्ड गर्दैछु भने पहिला त्यो कुरा भन्दिम है। मलाई मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्ने छ। मोमेन्ट अफ इनर्सिया कुनै पनि हलो सेक्सन छ भने हामीले के गर्छौं, टोटलको निकालेर अनि इन्टर्नलको जति मोमेन्ट अफ इनर्सिया आउँछ त्यो हामीले सबट्र्याक्ट गरिदिन्छौं। बिकज यो बीचमा खाली छ, यो मात्रै हो हाम्रो सेक्सन। यति बीचमा के छ, हलो छ। यो जुन बाहिरको थिकनेस वाला सेक्सन छ नि त्यो मात्रै हाम्रो सेक्सन। सो MOI इज इक्वल टु सर्कलको लागि मोमेन्ट अफ इनर्सिया कति हुन्छ, सर्कलको लागि पाई r को पावर 4/4। यदि d को टर्ममा लेख्छौं भने r को ठाउँमा d/2 हामीले रिप्लेस गर्छौं र हाम्रो आन्सर आउँछ पाई d को पावर 4/64। यति आउँछ। सो हामीले के गर्छौं, एक्सटर्नल को मोमेन्ट अफ इनर्सिया माइनस इन्टर्नल को मोमेन्ट अफ इनर्सिया। सो हाम्रो पाई d e युज गर्छौं यहाँ एक्सटर्नल पावर 4/64 माइनस पाई d i यो भनेको इन्टर्नल डायमिटर पावर 4/64। यहाँबाट मैले पाई/64 कमन लिन मिल्छ र आउँछ DE को पावर 4 माइनस DI को पावर 4। सो मोमेन्ट अफ इनर्सिया को लागि मलाई एक्सटर्नल डायमिटर र इन्टर्नल डायमिटर दुईटै चाहियो। एक्सटर्नल डायमिटर 200 छ, थिकनेस 18 mm छ। त्यसो भए इन्टर्नल डायमिटर कति हुन्छ? इन्टर्नल डायमिटर भनेको यहाँ देखि यहाँसम्मको, यही हो नि इन्टर्नल। यहाँ गर्दिए ल, यो मेरो इन्टर्नल डायमिटर। सो एक्सटर्नलबाट मैले एकचोटी यो घटाउनु पर्छ, एकचोटी यो घटाउनु पर्छ। त्यसो भए दुईचोटी थिकनेस घटाउनु परेको छ मैले। इन्टर्नल डायमिटर DI इज इक्वल टु 200, यो भनेको एक्सटर्नल डायमिटर माइनस थिकनेस कतिचोटी घटाउने, दुईचोटी घटाउने 2t इज इक्वल टु 200 माइनस 2t भनेको 2 * 18 इज 36। सो कति आउँछ, 200 माइनस 36 इज 164 mm। यति आयो इन्टर्नल डायमिटर। अब मोमेन्ट अफ इनर्सिया फाइन्ड गरिहालौं कति आउँछ त्यसो भए। सो I इज इक्वल टु पाई/64 इन्टु एक्सटर्नल डायमिटर कति छ 200 को पावर 4 माइनस इन्टर्नल कति 164 को पावर 4। त्यसो भए यसको भ्यालु कति आउँछ होला त? This is equal to 430,30256.35 mm को पावर 4। ल यो आयो मेरो I को भ्यालु। अब क्वेशनमा अरु के दिएको छ मलाई, इफ द म्याक्सिमम स्ट्रेस परमिसिबल, म्याक्सिमम स्ट्रेस परमिसिबल भनेको मलाई सिग्मा मैक्स को भ्यालु दिएको छ। यो भनेको कति 150 मेगापास्कल, 150 मेगापास्कल। 150 मेगापास्कल भनेको 150 इन्टु 10⁶ न्यूटन पर मिटर स्क्वायर। अब यसलाई मैले न्यूटन
पर एमएम स्क्वायरमा चेन्ज गर्छु भने मलाई कति आउँछ 10 को पावर 6 ले डिभाइड गरिदिनु पर्छ मैले। सो मलाई आउँछ 150 न्यूटन पर एमएम स्क्वायर। जुन भ्यालु मेगा पास्कलमा छ त्यही भ्यालु हुन्छ न्यूटन पर एमएम स्क्वायरमा। यदि यहाँ जीपीए दिएको भए इन्टु 10 टु द पावर 3 हुन्थ्यो यहाँ है। सो सिग्मा म्याक्स पनि आइसकेको छ, आई पनि आइसकेको छ। अब मलाई वाई म्याक्स चाहियो। ल वाई म्याक्स भनेको के हो? यदि यो मेरो न्यूट्रल एक्सिस छ भने त वाई म्याक्स भनेको यहाँदेखि यहाँसम्मको भ्यालु हो कि हैन, न्यूट्रल एक्सिस देखि लिएर आउटर मोस्ट। सो यदि यो टोटल मेरो 200 छ भने एक्सटर्नल डायमिटर त मेरो 200 हो नि त, यहाँदेखि यहाँसम्म 200 छ भने यो भ्यालु कति हुन्छ? यो भ्यालु मात्रै, यो भ्यालु भनेको वाई म्याक्स हो र दिस विल बी इक्वल टु 200/2, दिस इज इक्वल टु 100 mm। ल सो वाई म्याक्स इज इक्वल टु 200/2 इज इक्वल टु 100 mm। अब मलाई के चाहिएको छ? म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिएको छ। सो मसँग इक्वेसन के छ त? अब वी हैव m by I is equal to sigma max by y max। अब यहाँबाट जुन मलाई मोमेन्ट आउँछ त्यही हो मेरो म्याक्सिमम मोमेन्ट, इज इक्वल टु I इन्टु सिग्मा म्याक्स बाई y max। ल देयरफोर m इज इक्वल टु I को भ्यालु कति छ? 4303025.35 mm को पावर 4 इन्टु सिग्मा म्याक्स कति छ? 150 न्यूटन पर mm स्क्वायर बाई y max। y max कति आएको छ? 100 mm, 100 mm। सो तल 3 वटा mm माथि 4 वटा mm छ भने 3 वटा mm क्यान्सल हुन्छ, एउटा mm मात्रै बाँकी हुन्छ। सो यसको भ्यालु कति आउँछ हेरौँ। यसको भ्यालु आउँछ मलाई m इज इक्वल टु 64545,384.53 न्यूटन mm। अब यसलाई किलो न्यूटन मिटरमा चेन्ज गर्नु पर्यो भने 10 को पावर 6 ले डिभाइड गरिदिने। सो 1 2 3 4 5 6, दिस इज इक्वल टु 64.545 किलो न्यूटन मिटर। सो यही हो मेरो एन्सर। म्याक्सिमम बेन्डिङ मोमेन्ट यसले कति क्यारी गर्न सक्छ? 64.545 किलो न्यूटन मिटर। अब अर्को क्वेसन हेरौँ। ल अर्को क्वेसन भनेको छ मलाई अ रेक्टेंगुलर सेक्सन 225 mm wide and 400 mm deep is used on a span of 4.5 meter for the loading shown in figure below. Find the maximum value of W so that the permissible stress of 50 megapascal is not exceeded in the material। अब गिभनमा मलाई के छ? ल गिभनमा दिएको छ मलाई B इज इक्वल टु 225 mm, B इज इक्वल टु 225 mm। त्यस पछाडि D इज इक्वल टु 400 mm। ओके, अनि स्प्यान दिएको छ 4.5 मिटर, त्यो अहिले मलाई चाहिँदैन। लोडिङ यहाँ मलाई सो गरिदिएको छ फिगरमा। फाइन्ड द म्याक्सिमम भ्यालु अफ W। यो W को भ्यालु मैले फाइन्ड गर्नु पर्यो। W को म्याक्सिमम भ्यालु कति हुन्छ? द्याट द परमिसिबल स्ट्रेस अफ 50 मेगापास्कल इज नट एक्सिडेड भनेपछि सिग्मा म्याक्स दिएको छ मलाई 50 मेगापास्कल विच इज इक्वल टु 50 न्यूटन पर mm स्क्वायर। अब यो B र D छ र मसँग रेक्टेंगुलर सेक्सन छ भने सबभन्दा पहिले त म I निकालिहाल्छु। I इज इक्वल टु BD क्यूब बाई 12। B को भ्यालु 225 इन्टु D क्यूब भनेको 400 को क्यूब डिभाइडेड बाई 12। सो यो भ्यालु कति आउँछ होला त? दिस इज इक्वल टु हाउ मच? 1 2 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 mm को पावर 4। यसलाई हामीले 12 इन्टु 10 को पावर 8 mm 4 लेख्न सक्छौं।
ल 1 2 3 4 5 6 7 8 ओके त्यसपछि हामीले y max हेरौं कति आउँछ y max भनेको न्यूट्रल एक्सिस देखि लिएर यहाँसम्मको भ्यालु यो हो मेरो y max सो y max is equal to d by 2 is equal to d by 2 is equal to 400 by 2 this is equal to 200 mm y max पनि आयो अब त्यसपछि मलाई यो w को भ्यालु चाहिएको छ मसँग इक्वेसन के छ त्यो हेरौं त m by I is equal to sigma max by y max यो w कति बेला म्याक्सिमम हुन्छ जति बेला मेरो मोमेन्ट म्याक्सिमम हुन्छ मसँग I छ मसँग सिग्मा छ र मसँग y max छ त्यसो भए मैले सबभन्दा पहिले त मैले मोमेन्ट फाइन्ड गरौँ यहाँबाट m is equal to sigma max by y max into I this is equal to sigma max कति छ 50 into I 12 into 10 to the power 8 divided by y max आएको छ 200 सो यो जुन आन्सर छ त्यो आन्सरमा मैले 50 ले मल्टिप्लाई गरेर 200 ले डिवाइड गर्दिन्छु यहाँ जुन आन्सर आएको छ त्यो आन्सर multiplied by 50 this is equal to this much and divided by 200 so यो भनेको 1 2 3 4 5 6 7 8 3 into 10 to the power 8 न्यूटन mm छ भने 6 ले डिवाइड गर्दा कति आउँछ 3 into 10 to the power 2 किलो न्यूटन मिटर यति छ मोमेन्ट अब यो w को भ्यालु मलाई चाहिएको छ ल एउटा कुरा हेर्नु त यो जुन सेक्सन मलाई दिएको छ सेक्सन मेरो के हो त सेक्सन मेरो सिमेट्रिकल छ भने यो जुन दुईटा सपोर्ट छ यो सपोर्टले के गर्छ आधी आधी लोड शेयर गर्छ लोड कति छ 2w छ जम्मा माथिबाट तल आएको सो यसले आधी आधी गर्यो भने यसले कति शेयर गर्छ w यसले कति शेयर गर्छ w र पोइन्ट लोड छ यूडीएल छ हाम्रो सिम्पली सपोर्टेड बीममा चाहिँ मिड पोइन्टमा आउँछ म्याक्सिमम बेन्डिङ मोमेन्ट यो हो मेरो म्याक्सिमम बेन्डिङ मोमेन्टको पोइन्ट अब मैले के गर्छु भने यो पोइन्टमा मैले म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्छु भनेपछि त्यही पोइन्टमा जुन बेन्डिङ मोमेन्ट निकाल्छु त्यही हुन्छ मेरो म्याक्सिमम सो मैले अब m max इज इक्वल टु यो w ले यो पोइन्टमा कति मोमेन्ट दिन्छ त w इन्टु डिस्टेन्स कति छ यो टोटल छ 4.5 त्यसो भए यो कति होला 4.5 डिवाइडेड बाइ 2 4.5 डिवाइडेड बाइ 2 क्लकवाइज छ भने मैले प्लस लिए त्यसपछि यो w ले दिन्छ यो w लेलाई एन्टी क्लकवाइज दिने हो भनेपछि माइनस w इन्टु अब यो डिस्टेन्स कति छ त यो टोटल छ 1.5 त्यसो भए यो 1.5 को आधी होला सो w इन्टु 1.5 बाइ 2 यति आयो यो भनेको हेरौँ त यो भनेको कति छ भने 4.5 डिवाइडेड बाइ 2 माइनस 1.5 divided by 2 this is equal to 3 by 2 3 by 2 is equal to 1.5 यो भनेको 1.5 into w maximum bending moment आइरहेछ 1.5 into w र मेरो maximum bending moment यति पनि आएको छ therefore 1.5 into w is equal to 3 into 10 to the power 2 किलो न्यूटन मिटर त्यसो भए w is equal to 3 into 10 to the power 2 divided by 1.5 यो छ किलो न्यूटन मिटर र यहाँ तल छ मेरो मिटर ल सो यो अब क्यान्सल आउट भएर किलो न्यूटन मात्रै बाँकी हुन्छ सो 3 into 10 to the power 2 divided by 1.5
this is equal to how much? 200 kilonewton. So W max is equal to how much? 200 kilonewton. यही हो मेरो आन्सर। ल यो पनि सल्भ भयो। अब हेरौँ नेक्स्ट क्वेशन। A beam of rectangular section 225 mm by 400 mm carries a uniformly distributed load of 25 kN per meter over the whole span. Find the maximum bending stresses at mid span and at quarter span. La, this one is halka good question. एउटा कुनै बीम छ मसँग जसको सेक्सन मलाई दिएको छ B is equal to 225 mm. त्यसपछि D दिएको छ मलाई 400 mm. यसको न्यूट्रल एक्सिस यहाँ छ। त्यसो भए यसको y max कति होला? यो छ y max. Y max is equal to 400 by 2. This is equal to 200 mm. यति छ। B पनि छ र D पनि छ। B र D दिएको छ भने I is equal to BD cube by 12. B छ 225 into D छ 400 को क्यूब divided by 12. सो अहिले भर्खरै BD क्यूब यही भ्यालुको साइड हामीले निकालेका थियौं 225 र 400। यसको I कति आएको थियो त? 12 into 10 to the power 8. 12 into 10 to the power 8 mm को पावर 4. I पनि आयो। Y max आयो, I आयो। अब मलाई अरु के चाहिन्छ? अब मलाई चाहिन्छ यहाँ हेरौँ इक्वेसनमा M by I is equal to sigma max by Y max. मलाई के चाहिएको छ भने find the maximum bending stress at mid span and quarter span. Sigma max at mid span is equal to what? Sigma max at quarter span is equal to what? Mid span भनेको जस्तो यो 12 छ भने mid span भनेको 12 by 2 भनेको 6 मिटरमा चाहियो। यो 6 मिटर भनेको L by 2। त्यसैगरी क्वार्टर स्प्यान भनेको 12 by 4। अब यो कतिमा चाहियो मलाई? 3 मिटरमा चाहियो। यो 3 मिटर भनेको के छ त? L by 4। यो मेरो क्वार्टर स्प्यान। अब यो यसको लागि त मलाई यहाँ हेर I छ, मलाई Y max छ, तर मोमेन्ट छैन मसँग। त्यसको लागि त मैले यो मिड स्प्यानमा र क्वार्टर स्प्यानमा मोमेन्ट पनि निकाल्नु पर्यो, म्याक्सिमम मोमेन्ट कति कति हुन्छ भनेर। ल त्यसको लागि अब हामीले के गर्छौं भने जस्तै यो 25 किलो न्यूटन पर मिटर छ नि, अनि यो सिमेट्रिकल छ भनेपछि यो दुईटाले फेरि आधी आधी शेयर गर्छ। कति शेयर गर्छ त? यसको पॉइन्ट लोड कति हुन्छ? 25 into 12। त्यसो भए यसले कति लिन्छ? WL by 2। यो WL भनेको 25 into 12 र त्यसको आधी यसले लियो, त्यसको आधी यसले लियो। WL by 2 र यो मेरो L is equal to 12 र यो मेरो W is equal to 25 किलोन्युटन पर मिटर। अब कुनै एउटा सेक्सन एज्युम गरौँ हामीले। मानौ यो सेक्सन छ यहाँ X, यो मिड स्प्यानमा छैन अहिले है। यो सेक्सन X डिस्टेन्समा छ। अब X डिस्टेन्समा छ भने पहिला त त्यसको लागि मोमेन्टको इक्वेसन हामीले बनाउनु पर्यो। सो बेन्डिङ मोमेन्ट एट X को लागि mx। ल बेन्डिङ मोमेन्ट एट X कसरी फाइन्ड गर्ने हामीले? W into L divided by 2। यो WL by 2 ले यो पोइन्टमा बेन्डिङ मोमेन्ट त दिन्छ क्लकवाइज डाइरेक्सनमा। कति डिस्टेन्सको लागि दिन्छ त? यो डिस्टेन्स कति हो? यहाँ देखि यहाँसम्मको डिस्टेन्स x। सो WL x by 2 माइनस अब यति दूरमा यो यति लेन्थमा यो जुन मेरो UDL आएको छ त्यो UDL ले पनि त दिन्छ नि बेन्डिङ मोमेन्ट। र यसको पोइन्ट लोड कहाँ एक्ट गर्छ होला? यहाँ बीचमा कति एक्ट गर्छ होला? सो बीचमा एक्ट गर्यो भने यो UDL को लागि लेन्थ भयो L by 2 सरी x भयो है, र यो बेन्डिङ मोमेन्ट को लागि कति लेन्थ हुन्छ? x by 2 हुन्छ।
सो यहाँ मैले के लेख्न सक्छु अब यो भनेको मेरो w इन्टु लेन्थ कति छ x इन्टु यो लेन्थ अब कति आउँछ त बेन्डिङ मोमेन्टको लागि x/2 यति आउँछ सो यहाँ के लेख्न सक्छु WLX/2 माइनस WX²/2 यति आयो मेरो बेन्डिङ मोमेन्ट एट x अब मलाई चाहिन्छ mx at x is equal to L/2 यो L/2 भनेको मिड स्प्यानमा ल जहाँ जहाँ x छ त्यहाँ त्यहाँ मैले के गर्छु त अब L/2 राख्दिन्छु ल सो यो भनेको w इन्टु l इन्टु L/2 र यहाँ पहिलेदेखि पनि 2 छ सो 2 इन्टु 2 माइनस w इन्टु यो x को ठाउँमा अब के फेरि अब हामीले L/2 राख्छौं सो L²/2 2 जा 4 4 2 जा 8 कति आयो WL²/4 माइनस WL²/8 यसलाई सल्भ गर्छौं भने तल 8 र यहाँ आउँछ 2WL² माइनस WL² दिस इज इक्वल टु WL²/8 त्यसो भए L/2 को भ्यालु कति छ L छ मेरो 12 मिटर L छ मेरो 12 मिटर अब मैले सिधै यहाँ भ्यालु राख्दिन्छु ल W भनेको 25 L भनेको 12 को स्क्वायर डिवाइडेड बाइ 8 सो आन्सर कति आयो मेरो हेर्नु त एकचोटी 25 इन्टु 12 को स्क्वायर डिवाइडेड बाइ 8 दिस इज इक्वल टु 450 किलो न्यूटन मिटर दिस इज इक्वल टु यसलाई अब न्यूटन mm मा चेन्ज गर्नु पर्यो 450 इन्टु 10 टु द पावर 6 न्यूटन mm ठीक छ त्यसै गरी mx क्वार्टर स्प्यान को लागि x इज इक्वल टु L/4 L/4 मा यदि मलाई चेक गर्नु पर्यो भने फेरि यही इक्वेसनमा यो जुन x वाला इक्वेसन छ त्यसमा अब x को ठाउँमा हामीले L/4 राख्छौं सो मेरो आन्सर आउँछ WL को पावर 4 बाइ सरी यो त स्क्वायर हुन्छ नि ल WL छ र यहाँ L/4 आयो भने L इन्टु L इज L² र 4 2 जा 8 माइनस अब W इन्टु x को ठाउँमा फेरि मैले L/4 राख्नु पर्यो सो L² बाइ 4 4 जा 16 16 2 जा 32 यसलाई सल्भ गर्यो भने कति आउँछ तल आयो मेरो 32 8 4 जा 32 WL² माइनस WL² दिस इज इक्वल टु 3 WL²/32 यति आयो अब W को ठाउँमा भ्यालु राख्दिने र L को ठाउँमा भ्यालु राख्दिने त्यसो भए कति आउँछ 3 इन्टु 25 इन्टु L भनेको 12 को स्क्वायर डिवाइडेड बाइ 32 ल यसो गरौँ कति आउँछ 3 इन्टु 25 इन्टु 12 को स्क्वायर डिवाइडेड बाइ 32 दिस इज इक्वल टु हाउ मच 337.5 इन्टु 10 टु द पावर 6 न्यूटन mm ल मलाई म्याक्सिमम बेन्डिङ मोमेन्ट पनि आइसक्यो मिड स्प्यानमा र क्वार्टर स्प्यानमा अब मलाई सिग्मा म्याक्स चाहिएको छ मसँग फर्मुला के छ त m/i is equal to sigma max by y max पहिला सिग्मा म्याक्स र y max यहाँ हेरौँ m is equal to I by y max into sigma max सरी मलाई त सिग्मा म्याक्स आएको नि त ल sigma max is equal to m/i into y max यति छ है
सो मलाई दुईटा पोइन्टमा चाहिएको छ सिग्मा म्याक्स एट L/2 L/2 मा मोमेन्ट कति आएको थियो हेरौँ L/2 मा मोमेन्ट आएको थियो 450 × 10⁶ 450 × 10⁶ y max कति छ y max छ मेरो 200 र I को भ्यालु आएको छ I भनेको 12 × 10⁸ 12 × 10⁸ अब यसलाई सल्भ गरे भने आउँछ मलाई कति दिस इज इक्वल टु 75 Nm/mm²। त्यसै गरी सिग्मा म्याक्स एट L/4 L/4 मा अब मोमेन्ट कति आएको छ मोमेन्ट आएको छ 337.5 337.5 × 10⁶ into 200 divided by 12 into 10⁸ यो सब चेन्ज हुँदैन अब मैले यही क्वेशनमा के गर्छु भने 450 को ठाउँमा 337.5 राख्दिन्छु बस सो सिम्पल र यसलाई सल्भ गर्दा 56.25 Nm/mm² आयो सो यो भयो मेरो आन्सर यतिसम्म त गर्न सकिन्छ त्यसपछि के भनेको छ भने अ टिम्बर बीम a timber beam has to carry a load of 2.5 kN per meter over a span of 3 meter. The permissible stresses are 10 megapascal in compression and 7.5 megapascal in tension. Design the section if the width is half of the depth. ल एउटा कुनै टिम्बर छ यो टिम्बरको सेक्सन मैले बनाउँदा यो हो मेरो B र यो हो मेरो D यो भ्यालु मलाई दिएको छैन तर के भनिएको छ भने width is half of the depth that is B is equal to D/2 यसको मतलब D is equal to 2B यति भनेको छ मलाई यति भनेको छ भने सबभन्दा पहिले त हेरौं यो हो मेरो न्यूट्रल एक्सिस र यो हो मेरो y max त्यसो भए के हुन्छ त अब y max is equal to D/2 D को ठाउँमा मैले 2B लेख्न मिल्छ D भनेको मेरो के हो 2B 2 ले 2 गयो सो y max is equal to B आयो त्यसैगरी मोमेन्ट अफ इनर्शिया को लागि BD³/12 B को ठाउँमा B नै राखौं D को ठाउँमा हामीले 2B राख्न मिल्छ 2B को क्यूब डिवाइडेड बाइ 12 सो यहाँ हेरौं B र B³ भनेको B को पावर 4 र 2 को क्यूब भनेको 8/12 4 2 जा 8 4 3 जा 12 यो भनेको 2B को पावर 4 डिवाइडेड बाइ 3 यो आयो मेरो I को भ्यालु I को भ्यालु आइसकेको छ भने म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहियो मलाई M max ल एउटा कुनै सिम्पली सपोर्टेड बीम छ र त्यसमा UDL छ भने त्यसको म्याक्सिमम बेन्डिङ मोमेन्ट मिडमा आउँछ र त्यसको भ्यालु कति हुन्छ WL²/8 यही कुरा हामीले भर्खरै गर्यौं हैन कता गयो WL²/8 ठ्याक्कै मिड पोइन्टमा L/2 मा त्यही हुन्छ मेरो म्याक्सिमम WL²/8 W दिएको छ 2.5 L दिएको छ 3 2.5 into 3 को स्क्वायर डिवाइडेड बाइ 8 सो WL²/8 भनेको कति भयो 2.5 into 3 को स्क्वायर भनेको 9 डिवाइडेड बाइ 8 2.8125 किलो न्यूटन मिटर किलो न्यूटन मिटरलाई हामीले न्यूटन mm मा चेन्ज गर्दियौं 2.8125 into 10⁶ न्यूटन mm अब मलाई डिजाइन गर्नु भनेको छ डिजाइन गर्नु भनेको B र D को भ्यालु फाइन्ड गर्ने र परमिसिबल स्ट्रेसेस आर 10 मेगापास्कल इन कम्प्रेसन एन्ड 7.5 मेगापास्कल इन टेन्सन
मेरो यो जुन सेक्सन दिएको छ सेक्सन त मेरो सिमेट्रिकल छ भने यो जुन 10 मेगापास्कल कम्प्रेसन र 7.5 मेगापास्कल टेन्सन दिएको छ भने हामीले जहिले पनि यो सर्टर भ्यालु लिन्छौं। सर्टर भन्नाले जुन लोअर भ्यालु छ त्यो लिन्छौं, सर्टर त नभनौं, लोअर भ्यालु लिन्छौं 7.5 मेगापास्कल। सो हामीले के भन्न सक्छौं भने सिग्मा मैक्स इज इक्वल टु 7.5 megapascal which is equal to 7.5 न्यूटन पर mm स्क्वायर। त्यसो भए हामीसँग इक्वेसन के छ अब m by I is equal to sigma max by y max। यही छ m को भ्यालु 2.8125 into 10 to the power 6 by I छ कति 2b को power 4 divided by 3 is equal to sigma max is 7.5 र y max छ कति b। अब यसलाई सल्भ गरौँ कति आउँछ। यसलाई सल्भ गर्न हामीले के गर्छौं भने 2.8125 into 10 to the power 6 by यहाँ दुईटा छ सो 2 into अल्फा x b लाई मैले x बनाइदिए को पावर 4 divided by 3 अल्फा equals to 7.5 divided by अल्फा x। शिफ्ट क्याल्क 500 जे भ्यालु राख्दा नि हुन्छ यहाँ। अब इक्वल्स टु कति आउँछ हेरौँ त एकचोटी। ल तपाईहरुले अब यसलाई सल्भ गर्दा बीच-बीचमा केही धेरै भ्यालु देखाउँछ होला, अर्को चोटीमा धेरै कम भ्यालु देखाउँछ होला। सो धेरै भ्यालु जस्तै 10 to the power 14 10 to the power 16 यस्तो टाइपमा केही देखायो भने एकचोटी इक्वल टु थिच्दा फेरि एकछिन पछाडी अर्को भ्यालु आउँछ। त्यो भ्यालु सायद 0 point समथिङ मा आउला कि त डाइरेक्ट यो पनि आउन सक्छ। फेरि 0 point मा आएको छ भने फेरि इक्वल टु थिच्नु होला र त्यसपछि हामीलाई यो भ्यालु आउँछ। यो भ्यालु भन्नाले हाम्रो एक्चुअल भ्यालु आउँछ। सो हाम्रो यहाँबाट b को भ्यालु कति आएको छ 82.548 छ भने यसलाई 55 बनाइदिन्छु mm। यदि b को भ्यालु यति छ भने d को भ्यालु कति हुन्छ d भनेको 2b छ हाम्रो। therefore d is equal to 2b is equal to 2 into 82.55 2 into 82.55 भनेको 165.1 mm। सो यही हो मेरो आन्सर। त्यसपछि अर्को न्यूमेरिकल छ मसँग के अ सर्कुलर लग अफ वुड इज युज्ड एज अ बीम if the diameter of the log is 250 mm find the moment of resistance of the section permissible stresses are 12 Newton per mm square in tension and 18 Newton per mm square in compression। यसको लागि पनि हामीले त्यस्तै गर्छौं। एउटा कुनै लग छ सर्कुलर जसलाई चाहिँ हामीले बीम को रूपमा युज गर्छौं। यो मेरो न्यूट्रल एक्सिस र यो हो मेरो y max। सोलुसन यसको मैले सबै गर्दिन, यो आफैले गर्नु होला। y max इज इक्वल टु डायमिटर दिएको छ 250। त्यसो भए y max कति होला 250/2 यो भनेको 125 mm। यो आयो y max। i भनेको कति छ पाई d को पावर 4/64 है। सो पाई इन्टु डायमिटर छ कति 250 को पावर 4/64 गर्दा भ्यालु के आउँछ हाम्रो। ल यसलाई सल्भ गर्दा i को भ्यालु आउँछ 1.9174 into 10 to the power 8 mm को पावर 4। त्यसैगरी सिग्मा मैक्स यहाँ सिग्मा को लागि परमिसिबल स्ट्रेसन भनेको छ एउटा 12 भनेको छ एउटा 18 भनेको छ। यो सेक्सन पनि हाम्रो सिमेट्रिकल छ। सिमेट्रिकल छ भने हामीले लोअर भ्यालु लिने। सो सिग्मा मैक्स को भ्यालु कति आउँछ यहाँ 12 न्यूटन पर mm स्क्वायर। त्यसो भए मलाई के भनेको छ मोमेन्ट अफ रेसिस्टेन्स फाइन्ड गर्नलाई। सो m by I is equal to sigma by y। यो मैक्स र यो मैक्स मोमेन्ट अफ रेसिस्टेन्स भनेको मैक्सिमम मोमेन्ट। ल therefore m is equal to I by y max into sigma max। सबै भ्यालु राख्ने र m को भ्यालु क्याल्कुलेट गर्ने, आन्सर कति आउँछ त्यो यहाँ कमेन्टमा लेख्ने।
सो यस भिडियोमा यति नै राखौँ। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस् र साथीभाइहरूसँग सेयर पनि गर्नुहोस्। सो थ्याङ्क्स फर वाचिङ।